नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी गणतन्त्रका नायक मानिने कम्युनिस्ट आन्दोलनका योद्धा, विगत 30 वर्षको राजनीतिक आन्दोलनसँगै यो देशमा कम्युनिस्ट विचारधारा, विशेषतः माओ सेतुङको माओवादलाई नेपालमा कम्युनिस्टका गाउँ गाउँमा लाल किल्ला बनाएका प्रचण्ड अन्ततकत्तो पहेँलो गेरु वस्त्रले चाहिँ नाङ्गे झार पारिएका छन् र नाङ्गे झार हुनुभएको छ। यस अर्थमा यो उहाँको आस्थासँग मेरो कुनै त्यो डिबेट गर्नुपर्ने कुनै त्यो प्रति मेरो कुनै बाइसनेस छैन। बस यति मात्र हो, एउटा भनौँ न नास्तिकवान मान्छे आस्तिकवान कसरी हुन सक्छ, एउटा भौतिकवादको राजनीतिज्ञ या भनौँ कम्युनिस्ट नेता कसरी आध्यात्मवादमा चाहिँ यति विलिप्त भएर लिप्त हुन सक्छ भन्ने कुराको अचम्मको एउटा सन्देश यतिखेर भारतको इन्दौर, मध्य प्रदेशको इन्दौरमा रहेको बाबा महाकालेश्वर मन्दिरको चाहिँ दर्शन गर्न जाँदा या भनौँ त्यहाँ पूजापाठ र पूजन आजन गरेर जसरी उहाँले चाहिँ पूजन पाठन गर्नुभयो, यसले यतिखेर सिङ्गो नेपाललाई साँच्चीको नयाँ सन्देश भन्ने दिएको छ। यसले विश्वभरि विशेष गरी प्रचण्ड कम्युनिस्ट नेता जो यो देशमा कम्युनिस्टहरूले चाहिँ जनै लाउँदैनन्, कैयौँका टुपी काटिए, कैयौँका मन्दिर, कहीँ गाउँ गाउँका मन्दिरहरूमा चाहिँ के गरियो त्यो मैले भनिरहनु पर्दैन। हेर्नुहोस्, तर यो देशमा चाहिँ धार्मिक रूपमा चाहिँ भनौँ न एक किसिमको स्वतन्त्रता कायम गर्ने परिस्थिति बन्यो, यो देशलाई धर्मनिरपेक्षता बनाइयो। तर नेपाल छोडेर भारतमा खास गरी चाहिँ बिजेपी र नेपालमा चाहिँ पछिल्लो समय अमेरिकी विदेश मन्त्रालयले दिएको तथ्याङ्क एवं प्रतिवेदन एक्ज्याक्ट यो संयोग हो या भनौँ यो परिस्थितिले निम्ति आएको एउटा संयोग भन्नुपर्छ या के हो, आई डोन्ट नो। यसको बारेमा थप अध्ययन हुँदै जाला, तर जे भनिएको थियो त्यो कुराको कहीँ कहीँ यसको चित्र देखिरहेको छ। हेर्नुहोस्, अमेरिकी विदेश मन्त्रालयले भनेअनुसार नेपालका कैयौँ शीर्षस्थ नेताहरूलाई चाहिँ भारतको बिजेपी आरएसएसले हिन्दुत्वको नाममा, हिन्दुवादी या हिन्दूको प्रचार प्रसारका निम्ति ठुलो फन्ड गरेको विषय आयो। त्यो विषयलाई धेरैले पत्याएनन्, हाइपोथेटिकल हल्ला हो भन्यो। तर आज हेर्दा अचम्म लाग्छ मान्छेलाई कि बाबा महाकालको चाहिँ जब पूजाआजा गर्न प्रचण्ड पुग्नुभयो, पहेँलो गेरु वस्त्रसहित पुरा उहाँ चाहिँ जनै लगाएर देखिनुभयो, यसका पछाडि यो उहाँको बाध्यता हो या रहर हो या यो भनौँ यसको प्रेसराइज हो, कुटनीतिज्ञ हो। बाहिर समाचार आएअनुसार 108 केजी को कुरा आएको छ, 108 केजी रुद्राक्ष सहित यतिखेर उहाँ बाबा महाकालेश्वरको चाहिँ शरणमा पुग्नुभयो। उहाँको श्रीमती सीता दाहालको स्वास्थ्य लाभको कामनाको विषय गरिएको छ। तर विश्वभरिका हिन्दुत्वहरूका निम्ति, हिन्दुवादीहरूका निम्ति सबैभन्दा ठुलो भगवानको रूपमा हेरिएको बाबा महाकालेश्वर नै हो। त भगवानको शरणमा पुगेका प्रचण्ड राजनीतिको नयाँ एउटा सन्देश, नयाँ एउटा अध्यायको सुरुवात गर्न चाहन्छन्, जहाँ अब के नेपालमा उहाँ अब हिन्दुवादी नेता र कट्टर हिन्दुवादी समर्थक र त्यसको बलमा के यो देशमा हिन्दू राष्ट्रको पक्षमा प्रचण्ड उभिएला नि त। धेरैले विश्लेषण गर्न थालेका छन्, यो देशमा गणतन्त्र ल्याउनका निम्ति 17,000 को बलिदानी भयो भने हिन्दू राष्ट्र ल्याउनका निम्ति पुनः कहीँ कतै फेरि 34,000 को बलिदान हुने त होइन। धार्मिक मुद्दा कट्टर मुद्दा हो। हेर्नुहोस्, यो मुद्दाको सवालमा कुनै नेता या देशले धर्मलाई बोक्छ भने त्यो देशमा चाहिँ धार्मिक युद्ध नहोला भन्न सकिन्न। तर यसको अर्थ भनिरहँदा फेरि हिन्दूवादीको विरोध चाहिँ होइन। तर प्रचण्डले हिजोका दिन कैयौँका टुप्पी काटे, कैयौँका जनै उखेलेर फाले, कैयौँका मन्दिरमा चाहिँ मूर्तिहरूको चाहिँ भरि बिजोग भयो। तर आज तिनै प्रचण्ड भगवानको शरणमा पुगेको देख्दा लाग्छ कि वास्तवमा हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि फेरियो। हेर्नुहोस्, 12 वर्षपछि समयले कोल्टो फेर्छ भने चाहिँ आज प्रचण्डको पनि बुद्धि फेरियो। हेर्नुहोस्, वास्तवमै देवी देवता, कुल देवता, भगवान, इष्टमित्र सबै चाहिँदो रहेछ त। अनि किन चाहिँ यो सबै कुरा गरेर मारकाट, यत्रो हत्या हिंसा, यो देशमा चाहिँ त्यत्रा ती मन्दिरहरूको उठीवास, धर्म कर्म सब चाहिँ भनौँ ऊँच नीच सब उछाट पछाट लाएर टुप्पी जनै सब काटियो। हेर्नुहोस्, तर अन्ततगतो भगवानकै कृपा, भगवानकै शरण, जय जय होस्। हेर्नुहोस्, जय महाकालको चाहिँ यतिखेर आशीर्वाद लिन प्रचण्ड मध्य प्रदेश उज्जैन अर्थात् इन्दौर पुगिरहँदा यसले नेपालको माहौल भने एकाएक गर्मिएको छ। यसै सवालमा प्रचण्डको धार्मिक मोह, बाध्यता या रहर, यसका पछाडि बिजेपीको प्रेसर या मोदीका अगाडि लम्पसार, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि यो भ्रमण हिट मात्रै भएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका लागि सुपर हिट नै भयो। किनकि हवाई उडाउन आकाश नदिएका मोदीलाई प्रचण्डले तल्लो अरूड र फुकुट कर्णाली दिएका छन्।
तर कालापानी लिपुलेखबारे प्रधानमन्त्री बोल्नै सकेनन्। मोदीसँग माहौल बिग्रिने डर पलाएपछि इपिजी प्रतिवेदनको कुरा उठाउन प्रधानमन्त्री प्रचण्ड आफै पछि हटेको स्वीकार गरे, जसले भारतका लागि फलदायी बनेको यो भ्रमण नेपालका लागि उही खुद्रा सम्झौता र आश्वासनले भरिएको आशावादी योजना भन्दा पर पुग्न सकेन। बरु प्रधानमन्त्री प्रचण्डले कालापानी भारतलाई दिएर बङ्गलादेशसँग जोडिएको सीमा साट्ने लाचारी योजना अघि सारेका छन्। हाम्रो बङ्गलादेशसँग सिधै हामीलाई जाने बाटो हामीलाई चाहिएको छ भन्ने कुरा नेपालको उहिलेदेखिको आवाज उठिरहेको कुरा नि हो, हाम्रो आवश्यकता पनि हो, चाहना पनि हो। त्यसमा कहीँ म्यानेज गर्न सक्ने हो भने पनि एउटा हल हुन सक्छ। हाम्रा चाहिँ विज्ञहरूको सुझाव एउटा त्यो आउने पनि गरेकै छ। नेपालमा विज्ञहरूले त्यतापट्टि पाउने हो भने ठिकै छ भन्ने खालको नि कुरा आछ, त्यो पनि हुन सक्छ अथवा अर्को केही पनि हुन सक्छ। त्यहाँ यो विकल्पहरू बारे सोच्न सुरु भयो क्या हिजोबाट। अब विकल्प बारे पनि सोच्न सुरु हुनु नै ब्रेक थ्रु हो क्या यो। प्रधानमन्त्रीकै तहबाट यो खाले अभिव्यक्ति आएपछि सार्वभौम देशका नागरिकको आत्मसम्मानमाथि गम्भीर प्रश्न उठेको छ। अर्काको बाटो प्रयोग गर्न आफ्नै भूमि छोड्ने कुरा, त्यो पनि प्रधानमन्त्रीकै मुखबाट सार्वजनिक भएपछि मोदीसँग 3 पटक 1-to-1 वार्ता कुन विषयमा केन्द्रित भयो बुझ्न कठिन छैन। फलत सीमा विवाददेखि इपिजीसम्मको विषय उठाउन प्रधानमन्त्रीमा माहौल बिग्रिने डर पलाएको हो। जबकि भारतले नेपाली नागरिकलाई तुइन चुडाएर मार्दा माहौल नबिग्रिने, कालापानी लिपुलेख र सुस्ताको विवाद भारतकै कारण सुस्ताएको कहाली लाग्दो कष्टका अघि विराटनगर, लुम्बिनी र कपिलवस्तु समेट्दै अखण्ड भारत भन्दा पनि माहौल नबिग्रिने, तर नेपाली सार्वजनिक चासोको विषयमा बोल्दा माहौल बिग्रिने डर हाम्रा प्रधानमन्त्रीमा पलाएकै कारण यो भ्रमणको औचित्यमाथि नै शङ्का गर्नु परेको हो। सीमाको कुरा पनि भए, बिजुलीको कुरा पनि भए र अरू चाहिँ सन्धि समुदायको कुरा पनि भएको छ। के कुराहरू आएका छन्, कहीँ कुरा नपरेका पनि हुन सक्छन्, कतिपय कुरा छुटेका हुन सक्छन्। अर्को सन्दर्भमा चाहिँ त्यो विषयवस्तु अगाडि बढ्न सक्ने कुरा हुनसक्छ। त्यस कारणले पहिलो वार्तामा नै सबै कुरो टुङ्गो लाग्छ भन्ने कुरो होइन। कतिपय कुरा चाहिँ अब कूटनीतिक माध्यमबाट यसलाई हल गरेर जान सक्ने अवस्था हुन सक्छ। नेपालको मुख्य व्यापार घाटाका रूपमा रहेको डिजेल पेट्रोललाई विस्थापित गर्दै नेपालमा उत्पादित बिजुली आफै खपत गरी व्यापार घाटा कम गर्नुपर्नेमा उल्टे भारतीय तेल आयातका लागि चितवन र झापामा शाखा विस्तार गर्दै नेपालको व्यापार घाटा कायमै राख्न भारत सफल भएको अर्थमा विज्ञहरू विश्लेषण गरिरहेका छन्। भारतलाई 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने कुरा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दा नै अघि सारिएको थियो। तर मोदीले फेरि त्यही कुरा दोहोर्याएर नेपाललाई अल्झाइ राख्ने कुटिल चाल चलेको विज्ञहरू बताउँछन्। फलत मोदीका अघि नेपालको स्वार्थ अनुकूल कुरा राख्नु प्रचण्डको बसको बात नभएको उनीहरूको भनाइ छ, किनकि माग्नेले छान्या पाउँदैन भन्ने विषयमा भारत स्पष्ट छ। प्रचण्ड जानु अगाडि नै उनको सेड्युल फाइनल गर्न हाम्रो टिम गएर गरेको छैन। जुनले उनीहरूलाई के छ भने बेगर्स क्यान नट चुज व्हाट ही वान्ट्स के, माग्नेले चाहिँ छान्या पाइँदैन भन्ने चाहिँ एउटा मनोविज्ञान चाहिँ भारतीयहरूको छ। किन छ भन्दा हामी प्राकृतिक स्रोतले धनी हुँदा पनि हामीले भारतसँगको परनिर्भरता घटाउनका लागि राज्यका लागि केही पनि गरेनौँ। राज्यका नाममा सत्तामा जान्छ संसार गऱ्यौँ तर केही पनि गर्यो। यो कारणले चाहिँ यो कुरा यो मनोदशाबाट भारत प्रष्ट छ। नक्कली शरणार्थी प्रकरणको फाइल उठाएर छानबिनको दायरामा ल्याएकै कारण चौतर्फी समर्थन कमाएका प्रचण्डको अवसान यात्रा 3 अदालतले दोषी ठहर गरेका रेशम चौधरीलाई माफी दिएपछि सुरु भएको थियो। जनविवादित भएर 2 पटक यसअघि तत्कालीन राष्ट्रपतिले अस्वीकार गरेको नागरिकता विधेयक रामचन्द्र पौडेलबाट प्रमाणीकरण गर्न लगाएपछि उनी थप आलोचित बनेका छन्। अब भारत भ्रमणका क्रममा उठाएका विषयमा समेत प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ। यसले सबै आन्तरिक शक्तिलाई मिलाएर भारत हानिएका उनी फर्किँदा सडकदेखि सदनसम्म चुनौतीको सामना गर्ने सङ्कटमा फँसेका छन्। तर प्रचण्डको सबैभन्दा ठुलो उपलब्धि नेपालबाट 108 किलोको रुद्राक्ष बोकेर अस्वस्थ पत्नीको स्वास्थ्य लाभका लागि पूजा अर्चना गर्न सफल भएका छन्। यसलाई कतिपयले मोदीको धर्ममोहसँग खेल्न खोजेको अर्थमा समेत बुझेका छन्। अमेरिकी प्रतिवेदनले भारत पैसा बाँडेरै नेपालमा हिन्दू धर्म लाद्न खोजिरहेको छ भन्ने निष्कर्ष निकालेका बेला कम्युनिस्ट पार्टीका नेताको राजकीय भ्रमणमा पूजापाठको भक्तिले थप शङ्का गर्नुपर्ने ठाउँ दिएको हो। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द, वास्तवमा हेर्नुहोस्, समयको पाबन्दी, समयको खेल, समयका हरेक चक्रहरूले एकपछि अर्को गरी काया पलट गर्दै जान्छ। हेर्नुहोस्, बाध्यता या रहर के हो, किन आकर्षण बढ्यो, किन आस्था बढ्यो, किन यस किसिमको मोह बढ्यो, यो त समयले बताउला। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यतिखेर भारतको मध्य प्रदेशको इन्दोरको उज्जैनमा पुगेर बाबा महाकालेश्वरको चाहिँ शरणमा पुगेर पहेँलो गेरु वस्त्रसहित देखिनुभयो।
8 केजी रुद्राक्ष चढाउनु भयो, दान गर्नुभयो, 51,000 दान चढाएको कुरा आएको छ। यी सबै कुराले देखिन्छ कि अब प्रचण्ड धार्मिक मुद्दा बोक्ने, यो यसका अर्थहरू धेरै छन्। हेर्नुहोस्, एउटा उहाँको मनभित्र पनि लायो भगवानको आस्था, दोस्रो कुरा नेपाल होइन भारतमै गर्नु, त्यहाँको बिजेपीदेखि सबैलाई रिजाउनु होइन, म चाहिँ यस किसिममा चाहिँ यो पक्षमा छु भन्ने देखाउनु। दोस्रो कुरा अब यसको पछि लगत्तै आएर पशुपतिमा उहाँ गएर अब विभिन्न किसिमको पूजापाठ गर्दा यसलाई अन्यथा मान्नुपर्ने कुरा छैन। तर विश्वभरिका हिन्दूहरूका निम्ति सबैभन्दा ठुलो कुनै देवता हो भने त्यो हो बाबा महाकालेश्वर। उहाँको शरणमा पुग्नु भनेको मान्नुहोस् उहाँ अब हिन्दूवादी भइसक्नुभयो नेता। हिन्दूवादी, हिन्दुत्वको पक्षमा जसरी हिन्दुस्तानमा पुगेर हिन्दुत्वलाई चाहिँ जय जयकार गर्नुभयो, अब उहाँले हिजो किन जनै काट्नुभयो, किन टुप्पी काट्नुभयो, किन मन्दिर भत्काउनु भयो, उहाँले जान्ने विषय हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रचण्ड अब हिन्दूवादी नेता हुनुभयो, पहेँलो गेरु वस्त्रसहित आज देखिनुभयो भारतको इन्दोरमा बाबा महाकालेश्वरको चाहिँ शरणमा पुगेर पूजापाठ पूजाआजा गर्नुभयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा? अब यस विषयमा हाम्रा देशका विशेषज्ञहरूले जे मूल्याङ्कन गरेका छन् त्यसभन्दा मेरो मूल्याङ्कन अलग छ। यो आखिर यो किन भयो भन्ने कुरो आउँछ। आजभन्दा केही दिन पहिले अमेरिकाका विदेश मन्त्रीले नेपालमा भारतीय जनता पार्टीले या हिन्दूवादीहरूले पैसा बाँडेर नेपालमा धर्मनिरपेक्षता भ्याएर हिन्दूवादी राज्य बनाउन त लगाएका छन् भन्ने जुन एउटा समाचार आएको थियो र त्यो समाचारको र त्यसको प्रतिक्रिया मोदीले अथवा भारतले मोदीका केही मान्छेहरूले नदिएर त्यसको प्रतिक्रिया स्वरूप र त्यसको विरोध गर्नका लागि प्रचण्डलाई मध्य प्रदेश पठाइएको र प्रचण्डद्वारा नै त्यसका समर्थन गराएपछि अमेरिकाको बोली बन्द गर्नका लागि यो मोदीको चाल हो। र यसमा अब हाम्रा प्रचण्ड कति उपयोग भएका छन् भन्ने कुरो अब हामी सबैले जान्ने कुरो। यो मोदीको अमेरिकालाई दिएको जवाबलाई मैले यसरी लिन्छु। अब यहाँबाट के लाग्छ, आगामी दिनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाललाई हिन्दू राष्ट्र बनाउने एजेन्डा बोक्छन् लाग्छ लाग्दैन तपाईँलाई? अब कुरो के हो भने एजेन्डा त प्रचण्डले होइन, नेपालका प्रत्येक नेताहरूले बोकिसकेका छन्। अब बाहिर देखाउन अप्ठ्यारो परेको छ यिनीहरूलाई। यिनीहरूले भारतसित गरेका आजसम्मका सम्झौता व्यवहारहरू यिनी सबैले यिनी नेपालका नेताभरिलाई उसले किनिसकेको छ अथवा आफ्ना प्रभावमा पारिसकेको छ। भारतका विरुद्धमा यिनीहरू जानेवाला कोही जान सक्नेवाला छैनन् र नेपाललाई हिन्दू राष्ट्र बनाउने जुन भारतको योजना हो, जहाँसम्म मलाई लाग्छ, मैले अस्ति फेसबुक सामाजिक सञ्जालमा लेखेको थिएँ, जुन दिन प्रधानमन्त्री मोदीले नयाँ संसद भवनको उद्घाटन गरेका थिए त्यस दिन नै जुन अखण्ड नेपालको तस्बिर त्यहाँ टाँगेर एउटा यो तपाईँलाई कति थाहा छ, यो भारतमा एउटा चोला साम्राज्य भन्ने एउटा राज्य थियो। त्यो चोला साम्राज्यको काम के थियो भने आफ्ना छिमेकी राज्यहरूलाई हडप्ने, मिसाउने र त्यसलाई र सबै आफ्नोभन्दा साना राज्यहरूलाई मिसाउने जुन उसको नीति थियो, त्यही नीति अनुसार उसैको त्यो राजदण्ड लगेर संसद भवन स्थापित गरेका छन् मोदीले। र त्यसले के देखाएको छ भने अब भारत अथवा बिजेपी या हिन्दूवादीले अखण्ड भारतको सपना देखेको छ र अब यसका यो अखण्ड भारत बनाउने तर्खरमा ऊ लागेको छ। हाम्रा देशका नेताहरूले त्यसलाई सहयोग गर्छन्। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, धन्यवाद छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणको आज तेस्रो दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको मध्य प्रदेश स्थित बाबा महाकालेश्वर मन्दिरमा पुगेर पूजापाठ गर्नुभयो, रुद्राक्ष 108 केजी चढाउनुभयो, भेटी चढाउनुभयो। उहाँले पहिलो वस्त्र लगाएर मजाले पूजापाठ गरेको तस्बिरहरू भिडियोहरू बाहिर आए। भारतीय च्यानलहरूले मजाले त्यसको चाहिँ प्रचार गरे किनभने लाइभ टेलिकास्ट थियो। यी सबै कुराहरूलाई हेर्दा लाग्छ कि कहीँ कतै नेपाल हिन्दू राष्ट्रबाट सेकुलर राष्ट्र बनाउनु ठिक थियो या थिएन। कसको इसारामा, कसको डिजाइनमा, कसको प्रभावमा बन्यो त? आखिर नेताहरूको भित्री मोह र मनमा चाहिँ एउटा मुखमा चाहिँ एउटा किन भयो? मनबाट भगवानप्रति आस्था छ, देवताप्रति आस्था छ, इष्टकुलहरूप्रति आस्था छ, तर बाहिरी देखावटी रूपमा यस्तो छ। हेर्नुहोस्, मलाई यो भनिरहँदा फेरि धर्मको मैले कुनै पक्ष या विपक्षमा म उभिएको छैन कि मात्र भनियो के भने एउटा कम्युनिस्ट नेता
जसको कम्युनिस्टले कुनै धर्मलाई मान्दैन। हेर्नुहोस्, ऊ धर्मको आफैमा विरोधी हो, तर ऊ आज आफै धर्मको चाहिँ खोल ओढेर अब धर्मको प्रचार गरेको जस्तो देखिएको छ। भलै यसलाई उहाँको नितान्त पारिवारिक जस्तो देखिन्छ, तर उहाँ त्यति मात्रै होइन, उहाँ एउटा देशको प्रधानमन्त्री हो, एउटा स्टेटको प्राइम मिनिस्टर हो। उहाँ अहिले एउटा देश राज्यको चाहिँ भनौँ न एउटा सिङ्गो देशको प्रधानमन्त्री हो। उहाँले चाहिँ प्रतिनिधित्व गर्ने सवाल देशको प्रतिनिधित्वको सवाल हो। उहाँसँग गएका अन्य मन्त्रीमण्डलका साथीहरू जो हुनुहुन्थ्यो, उहाँहरूका मन्त्रीमण्डलका सहयात्रीहरू उहाँहरू देखिनु भएको छ, जस्तो डाक्टर प्रकाश शरण महत हुनुहुन्छ, एनपी साउ देखिरहेका छौँ, रमेश त्यहाँ देखिरहेका छौँ हामीले, खास गरी उद्योग मन्त्री, र त्यसै गरी चाहिँ त्यहाँ शक्ति बस्नेत पनि देखिनु भएको छ, ऊर्जा मन्त्री। यी चारजनाको अनुहार क्लियर देखिएको छ। त यस्तो परिस्थितिमा चाहिँ यो भ्रमण एकातिर आर्थिक रूपमा पारवहनको रूपमा देखिएको छ, अर्कोतिर चाहिँ यो विषयलाई धार्मिक रूपमा नेपाल भारतको जुन अस्ति मात्रै उहाँहरूले हिजो मात्रै जुन एग्रिमेन्ट गर्नुभयो त्यसमा लेखिएको छ, देखिएको छ कि रामायणका थ्रु, रामायण सर्किटका मार्फत नेपाल र भारतको सांस्कृतिक ट्रान्सफर हुनेछ, जसको एउटा उदाहरण पछिल्लो समय अमेरिकाले एउटा प्रतिवेदन दियो, तर त्यो प्रतिवेदनलाई अब काउन्टर गर्न हो या त्यसलाई पुष्टि गर्न हो, जे देखिएको छ यो अब तस्बिर आफै बोल्छ। हेर्नुहोस्, हामीले बोलिरहनु पर्दैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। नमस्ते। प्रचण्डको अब यो अवतार नयाँ देखिएको छ। महाकालेश्वर मन्दिरमा उहाँ पुगेर गेरु वस्त्र लगाएर मजाले पूजापाठ गर्नुभयो, 108 केजी रुद्राक्ष चढाउनु भयो। के भन्न चाहनुहुन्छ तपाईँ? अब यो पूजाको जुन कुरो छ नि हजुर, पूजाभन्दा पहिला जुन हाम्रो प्रधानमन्त्रीज्यू जुन इन्डिया भ्रमणमा जानुभयो नि हजुर, एयरपोर्टमा हाम्रो प्रधानमन्त्रीज्यूलाई भव्य स्वागत भयो, कति आनन्द भयो। अब राज्य मन्त्री भन्ने कि हाफ मन्त्री भन्नेले स्वागत गरेर लानुभयो, त्यो एउटा नेपालको लागि हजुर ठुलो उपलब्धि हो एकदमै। त्यो हजुर इतिहासमा एउटा रेकर्ड हुने कुरो भएको छ, स्वागत त्यो एयरपोर्टमा, दिल्ली एयरपोर्टमा एउटा त्यो कुरो भयो। अर्को कुरो हजुर, पूजाको जुन कुरो जुन छ नि हजुर, मान्छेले जति पाप गरे पनि अन्तिम चरणमा हजुर भगवानकै शरणमा जानुपर्छ। यो भन्दा पहिला पशुपतिको पुजारीलाई कत्रो विटण्ड मचाउनु भएको थियो, त्यो सबै मिडिया र सबै नेपालको मान्छेलाई हजुर सबै थाहा छ, हजुरलाई पनि थाहा छ। जनौ काट्यो, के गर्यो, के गर्यो, त्यो कुरो त अब कोट्याएर त कामै छैन हजुर। आफ्नै देशको के यस्तो कुराहरू गर्नु, त्यो सबैलाई थाहा छ, थाहा नहुने कुरो छैन। त्यो दिन पनि हजुरहरूलाई पनि याद होला, हामीलाई पनि छ, नेपालको सबै मान्छेलाई, सबै सर्वसाधारणलाई सबैलाई थाहा होला हजुर। त्यो कुरो पनि आफ्नै ठाउँमा छ। अर्को कुरो, महत्त्वपूर्ण कुरो हाम्रो इन्डिया भ्रमणमा हुन्छ भनेर हाम्रो प्रधानमन्त्रीज्यूले भन्नु नै भएको थियो। जम्मू टोली गएकै हो, नगएको होइन, मन्त्रीहरू गएकै हो। कत्रो ठुलो उपलब्धि हो हजुर। नेपालमा यो गर्छु, त्यो गर्छु, सबै गर्छु भनेर रटान रटेर जान्छ, तर इन्डियामा गएपछि लम्पसार हुन्छ। लम्पसार भएकै हो, नभएको होइन, होइन। जे इन्डियालाई जे मन थियो सबै भइहाल्यो। अब यो कसैलाई काट्ने ओर्ने त्यसमा कुरा काटेर पनि केही फाइदा छैन हजुर। जे भयो त्यो भइहाल्यो। अर्को कुरो हजुर, सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ मलाई एउटा सबभन्दा खुसीको कुरो के लागेको छ, पूजा गर्नुभयो, राम्रो कुरो छ। गेरुवा वस्त्र धारण गर्नुभयो, त्यो पनि राम्रो छ। धोती पनि लगाउनु भयो। सबभन्दा महत्त्वपूर्ण कुरो हजुर, मैले त्यसलाई हेरेको छु। धोतीको जुन कुरो थियो, धोती पनि त लगाउनु भयो, त्यो एउटा महत्त्वपूर्ण कुरो छ। पूजा गर्दा पैन्ट लाउने कुरा भएन, धोती लाउने हजुर। हिन्दू राष्ट्र हो भनेर त पहिलेदेखि नै छ। अब तेला बेला गरेर यो कुन चाहिँ बनाएको हो, त्यो आखिरमा त हिन्दू राष्ट्रको च्यानलमा त अब त देश आइसक्यो, नआउने त कुरो छैन। हाम्रो प्रधानमन्त्री सर्वश्रेष्ठ इन्डियामा गएर, त्यो पनि माओवादीको कम्युनिस्ट विचारधाराको मान्छेले त देउता मान्दैन, तर यो मान्नुभयो। त यो लक्षण के छ भनेदेखि नेपालमा केही हुनेवाला छ र केही हुन्छ। अब यति हो हजुर। धेरै धन्यवाद छ यहाँलाई, थ्याङ्क यू सो मच। यहाँले विचार राख्नुभयो, धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, यसका उहाँलाई पारिवारिक रूपमा पनि यो अन्तिम एउटा हुनसक्छ, सम्भवतः लाग्छ उहाँलाई आस्था लाग्यो होला। अब सबैको भनाइ पनि सुन्नुभयो होला, सुझाव पनि लिनुभयो होला, सल्लाह पनि लिनुभयो होला कि वास्तवमै अब विश्वभरिका देवताहरूको पनि देवता महाकालेश्वरको चाहिँ सबैभन्दा ठुलो भक्तहरूलाई मानिन्छ। हेर्नुहोस्,
त्यहाँ पुगेर गरौँ भन्ने लाए पनि होला। किनभने नेपालको यो पवित्र स्थल देवभूमि अर्थात् पवित्र स्थलको रूपमा हेरिएको पाशुपत हाम्रो क्षेत्र या भनौँ पशुपतिलाई छोडेर उहाँ भारत जानुभयो। यसको अर्थ यो होइन कि नेपाल भारतमा धर्म फरक भयो, आस्था होइन मान्छेहरू। तर कम्युनिस्टहरू त यो धर्म कहिलेबाट मान्न थाले फेरि? यो त अचम्मको प्रश्न भएन र भने। अनि यो लुङ्गी लाएर यो गेरु वस्त्र लगाएर अब यो अहिले धोती लगाएर जुन किसिमको एउटा परिस्थिति बन्यो, यसले के देखायो? यसको अर्थ देखिन्छ हेर्नुहोस्, माओवादी केन्द्रभित्र केही दिन पहिले एकजना नेता रामकुमार शर्माले एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। अब नेकपा माओवादी केन्द्रले हिन्दू मुद्दा बोक्नुपर्छ, जुन मुद्दालाई प्रचण्डले स्वीकार गरेको देखिन्छ। हेर्नुहोस्, अब माओवादीभित्र के होला त? यसलाई एक्सेप्ट गरेर जानु होला या के गर्नु होला? अब यसको लगत्तै चीन भ्रमणमा जाने उहाँले सङ्केत गर्नुभएको छ, किन अग्नि सापकोटा चीनबाट फर्केर आउनु भएको छ। कूटनीति रूपमा यसको ठुलो अर्थ छ। यो म्यासेज अमेरिकामा रेकर्ड हुन्छ, किनभने गुप्तचरहरू देशभरि हुन्छ, विदेशभरि। हेर्नुहोस्, यो भारत भ्रमणलाई बडो महत्त्वका साथ विदेशीहरूले पनि हेरेका छन्। हरेक एक्टिभिटी के हुँदैछ, के एग्रिमेन्ट भयो, कसरी उहाँको बडी ल्याङ्ग्वेज छ, उहाँले कसरी त्यहाँ चाहिँ धर्मका नाममा गर्दै हुनुहुन्छ, यी सबै कुराहरू। किनभने नेपालमा जुन अहिले सेकुलर राष्ट्र छ, यसमा त कसको हात छ भन्ने कुरा त विश्वलाई थाहा छ। त कसले कसरी चाहिँ आस्था बढाइरहेछ, कसरी यहाँ धर्मान्तरणका कुराहरू छन्, धेरै कुराहरू देखियो। तर यति हुनु थियो भने मैले बारम्बार भन्ने गरेको छु, बागमतीमा धेरै पानी बगिसकेको छ, अझै बिग्रेको छैन। के साँच्चीकै अब प्रचण्ड यो देशलाई हिन्दू राष्ट्र बनाउन लागि परेका हुन्? उहाँ कि यो परिस्थितिमा आउँदै गरेको 2024को चुनाव, मैले बारम्बार भन्ने गरेको छु, यो अहिले जुन कार्ड खेलिएको छ, यो कार्ड राजालाई रोक्ने कार्ड हो या साँच्चीकै प्रचण्डलाई हिन्दूवादी नेता बनाएर नेपालमा अगाडि सार्ने भारतको अर्को एउटा रणनीति हो? यो त अब उहाँले जान्ने विषय हो। तर भारतको प्रचण्डको यो भारतमा देखिएको नयाँ रूपले पक्कै पनि राजनीतिमा यसको सन्देश धेरै ठुलो छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार नवराज सर, म खड्ग पौडेलबाट निस्कनुभयो। ल, यहाँले आफ्नो विचार राख्नुहोस् त छोटोमा। तपाईँले हिजो पनि फोन गर्नुभएको थियो, छोटोमा राख्नुहोस्। हजुर हजुर, अब यो भारत भ्रमण भने अब पाप कट्न गएको, अब हिन्दू बन्न गएको हाम्रो प्रधानमन्त्री प्रचण्ड माओवादी मार्क्सवादी भन्नुहुन्थ्यो। अब भ्रमणमा जाने अनि हाम्रा उत्तर कर्णाली के यी दुई तिनवटा नदी त्यो विषय छोड्नुहोस्, यो विषय कुरा गर्नुहोस्, हिन्दूको विषय कुरा गर्नुहोस्, यो विषय धर्मको विषय। तपाईँको फोन अब यो वहाँ गएर डिनर खाएर अब काम त केही भएन, उता सीमा मित्रका विषयमा नि उठेन, कुरा सुन्दैन। अब अर्को यी सुस्ता धेरै कुनै कुरा आएन। अब यता पार्वन यताउति ऊर्जा भनिया छ, भारतले पैसा दिन्छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच। यहाँले विषयवस्तुभन्दा बाहिर जानुभयो। आज हामी हिन्दुत्वको विषयमा, खास गरी पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा हुनुहुन्छ र यो भ्रमणको क्रममा आज तेस्रो दिन भारतको मध्य प्रदेश स्थित बाबा महाकालेश्वर मन्दिरमा जानुभयो र बाबाको शरणमा पुग्नुभयो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड एउटा देशको प्रधानमन्त्री हो, एउटा पार्टीको प्रेसिडेन्ट हो अर्थात् अध्यक्ष हो, सुप्रिम कमान्डर हो उक्त पार्टीको। त अहिले हेर्ने हो भने उहाँले भन्ने के हो? अब नेपालमा आएर किन उहाँले चाहिँ यो पूजा गर्नुभयो भने के भन्नुहुन्छ? अब यसको जवाब उहाँको ओठबाट सुन्नु पर्ला, उहाँको मुखबाट सुन्नु पर्ला। उहाँले के जवाब दिनुहुन्छ? म प्रधानमन्त्रीको हैसियतले गएँ भन्नुहुन्छ कि म पार्टीको अध्यक्षका नाताले मैले निजी रूपमा गरेँ भन्नुहुन्छ कि म परिवारका रूपमा चाहिँ मैले श्रीमतीको चाहिँ स्वास्थ्य लाभका निम्ति पूजाआजा गरेँ? फेरि यो भनिरहँदा फेरि पूजाआजा गर्नुभयो भनेर मेरो विरोध होइन, मैले त्यो भन्नु पनि खोजेको छैन, उहाँको आस्थाको विषय मैले बारम्बार। तर विगतमा किन चाहिँ धर्मको धज्जी उडाइयो त? प्रश्न यहाँनिर छ। किन चाहिँ आज कम्युनिस्टहरूले चाहिँ यसरी धर्मलाई चाहिँ एउटा आस्थाको रूपमा अगाडि स्वीकार्न खोजिरहेको जस्तो देखियो? त यही हो चाहेको? यदि यस्तो हो भने किन चाहिँ यो वितण्डामा चाकु, किन चाहिँ यत्रो यो जनै टुपीहरू काटेको? के हो कुरोको सुरु कुरो बुझ्नै गाह्रो छ। हेर्नुहोस्, या त अब प्रभुले जे भन्यो त्यसो गर्ने हो भने त अब के भन्नु हजुर? यो देश या त भगवानले पशुपतिले जानुन् या स्वयं उहाँले जानुन्। हेर्नुहोस्, यो देशको विडम्बना भन्ने कि यो देश कसरी चलिरहेको छ अत्तो पत्तो छैन। बिहान एउटा छ, साँझ एउटा भइदिन्छ। हेर्नुहोस्, अचम्म छैन?
अब यति भनिरहँदा सम्माननीय प्रधानमन्त्रीको के आलोचना बढी गराइ भयो र तर जुन आज उहाँको नयाँ रूप देखिएको छ यसले कुनै पनि परिस्थितिमा नेपालमा नयाँ एउटा राजनीतिक सन्देश विश्व समाज इन्डिया र नेपालमा पनि केही नयाँ सन्देश भने पक्कै दिनेछ र हुनेछ पनि आशा गरौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, सम्भव लाग्छ टेलिफोन डिस्कनेक्ट भएको छ। तपाईँहरूका टेलिफोन लिने प्रयास हामी गरिरहेका छौँ। अन्तिम कल लिनेछु म आजलाई। खास गरी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर दिल्लीमा हुनुहुन्छ। दिल्लीबाट आज मात्र इन्दोर जानुभएको छ, भारत भ्रमणमा हुनुहुन्छ, भोलि स्वदेश फर्किँदै हुनुहुन्छ। यो परिस्थितिमा चाहिँ यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरियो, तर यो भ्रमणका क्रममा जुन गतिविधि र जुन परिस्थिति या तस्बिरहरू पिक्चरहरू देखे त्यसले विभिन्न किसिमको सिम्बलहरू दिइरहेको छ। हेर्नुहोस्, एकातिर जुन समस्या थियो त्यो समस्यालाई उठान नहुनु, ओझेलमा पर्नु, अर्कोतिर चाहिँ जुन मुद्दा नेपालमा चासोका साथ हेरिएको थियो कि यसपटक बिजेपीले प्रधानमन्त्रीलाई हिन्दुत्वको सवालमा, हिन्दू राष्ट्रको सवालमा, हिन्दू मुद्दाको सवालमा धर्मको मुद्दा बोकाएर पठाउँछन् कि भन्ने आशंका थियो। बडो मजाले यो पनि देखियो, किनभने बाबा महाकालेश्वरको मन्दिरमा उहाँ पुगेर रुद्राक्षसहित उहाँले पूजापाठ गरिसकेपछि, गेरु वस्त्र लगाइसकेपछि अब प्रतिगमन भनिएकाहरूलाई उहाँले के जवाब दिनुहुन्छ? उहाँले जान्ने विषय हो। कट्टर कम्युनिस्टहरूले के जवाब दिने त्यसको जवाब पनि या त ओलीजीले माग्नुहोला या स्वयं प्रचण्डजीले दिनुहोला, तर धर्मलाई प्रतिगामी भन्नेहरू उहाँ नै हो। हिजो हेर्नुहोस्, कोही हुनुहुन्छ अन्तिम कलर? हेलो हेलो हेलो, हजुर नमस्कार। नमस्कार हजुर। ल यहाँले विचार राख्नुहोस् त। हजुर हजुर, ल विचार राख्नुहोस्। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ। नमस्कार। ल तपाईँको टेलिफोन डिस्कनेक्ट भएको छ। खास गरी तपाईँको टेलिफोन लागिसकेपछि कमसेकम तपाईँहरूले यति चाहिँ ख्याल गर्नुहोला कि टेलिभिजनमा बोलिरहँदा त्यसको आवाज रिफ्लेक्सन हुन्छ या रिफ्लेक्ट हुन्छ, त्यसपछि तपाईँहरूसँग सहज रूपमा चाहिँ संवाद हुँदैन, किनभने त्यो आवाज चाहिँ दोहोरो सुनिन्छ। हेर्नुहोस्, अन्तिम कल लिनेछौँ। खास गरी प्रधानमन्त्री यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। उहाँको आजको जुन तस्बिर या पिक्चर देख्यो त्यसले के सङ्केत गर्यो? कोही हुनुहुन्छ अन्तिम कलर? हेलो हेलो हेलो, सम्भव लाग्छ। हेलो हेलो हेलो, हजुर नमस्कार। नमस्कार। ल यहाँले विचार राख्नुहोस्। प्रचण्डजी यतिखेर भारतमा हुनुहुन्छ, महाकालेश्वर मन्दिरमा पुगेर उहाँले पूजापाठ गर्नुभयो। 100 यो भरे म जनतालाई आँखा छाडे हो सर। यो यो कालेश्वर मन्दिरमा जो गऱ्यो भरे म जनताको आँखामा छाडो हाल्ने काम भइरहेको छ सर। अब के लाग्छ त, नेपाल हिन्दू राष्ट्र बनाउन प्रचण्ड लागि पर्छ लाग्छ? नेपाल त यो गर्दा गर्दै ठुल्ठुला नेता 3-4 मिलेर जो त प्रचण्ड, ओली, शेरबहादुर हटाइकन नेपाल सुध्रिनेवाला छैन। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच। यहाँले विचार राख्नुभयो, धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, राजनीतिलाई विश्वभरि हेर्नुहोस् एक किसिमको नयाँ रूपमा हेरिन्छ। हेर्नुहोस्, प्रत्येक देशका राष्ट्र प्रमुख या प्रधानमन्त्री या नेताहरूको उच्च सम्मान हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री विदेश जानुभयो भने जय जयकार हुन्छ विदेशमा। तपाईँको हरेक देशका चाहिँ त्यो हुन्छ। हेर्नुहोस्, किनभने रेस्पेक्ट छ। एउटा देशको लिडर हो, तर हाम्रो देशका लिडर गयो भने गालीको वर्षाद हुन्छ। कारण के हो? किन यस्तो भयो? राजनीति विकृत भयो। किनभने नेपालका नेताहरूले गर्छन् एउटा, बोल्छन् एउटा। यिनको असली मुकुटभित्रको अनुहार फरक छ। यिनले नक्कली मुकुट लगाएका छन् भन्ने कुरा जनताले जानेका छन्, बुझेका छन्। यो कुरा मैले भनिरहनु पर्दैन। अब यो भ्रमको राजनीति, झुटको राजनीतिका कैयन मुकुटहरू खुलिसकेका छन्। यो देशलाई हिन्दू राष्ट्रबाट सेकुलर राष्ट्र बनाउने पनि प्रचण्ड, यो देशलाई धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र ल्याउने पनि प्रचण्ड। तर आज तिनै प्रचण्ड धर्मका नाममा बाबा महाकालेश्वर मन्दिर इन्दोर पुगेर पूजापाठ गर्ने पनि तिनै प्रचण्ड। बुझि नसक्ने प्रचण्ड। यो देशका निम्ति समस्या या समाधान, यो देशका निम्ति चाहिँ भविष्य के हुन् थाहा छैन, तर यो देशलाई आजको परिस्थिति पुर्याउने प्रचण्ड नै हुन्। त प्रचण्डले अब के गर्छन् भन्ने चासो हेर्नु स्वाभाविक हो। तर यो देशका शीर्षस्थ 3 नेताहरूलाई यो देशका जनताले बुझ्नलाई कहिल्यै सकेनन्, बुझ्नै सकेनन्। यिनको अनुहार एउटा छ, यिनको मनमा एउटा छ, मनको विषय यिनले खोल्दैनन्, मुखको कुरा यिनको पत्याउनै गाह्रो छ। हेर्नुहोस्, यस्तो द्वैत चरित्र भएपछि कसलाई के भन्नु? भले अब यो विषयलाई धर्मसँग नजोडौँ, उहाँको आस्थासँग जोडौँ, परिवारको स्वास्थ्य लाभको कामना हामी पनि गरौँ र महाकालेश्वर भगवानले उहाँको पनि मनोकामना पुरा गरून् र खास गरी भगवान बाबा महाकालेश्वरले प्रचण्डलाई सद्बुद्धि दिउन्। बस यति। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।